निरन्तर न्यूजको अवतार नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, म प्रिया लक्ष्मी कार्की। देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसङ्गहरू बोकेर हामी तपाईँहरूमा हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तपाईँहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौँ। सुरुमा लागौँ सदाभरिका खेलकुद गतिविधितर्फ। आगामी कार्तिक 17 गतेदेखि मलेसियामा हुने एएफसी सोलिडारिटी कप फुटबलका लागि अनिल गुरुङको कप्तानीमा नेपाली राष्ट्रिय टोली घोषणा भएको छ। राष्ट्रिय टोलीमा दुई नयाँ अनुहार थपिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रारम्भिक चरणमा बोलाएको 30 खेलाडी मध्येबाट मङ्गलबार 23 सदस्यीय टोलीको घोषणा गरेको हो। नयाँ नेपाली टोलीमा डिफेन्डरहरू दीपक गुरुङ र देवेन्द्र तामाङलाई पहिलो पटक स्थान दिइएको छ। अनिल गुरुङको कप्तानीमा रहने टोलीमा 3 गोलरक्षक, 8 डिफेन्डर र 6-6 मिडफिल्डर तथा स्ट्राइकर अन्तिम चरणमा परेका हुन्। टोलीमा स्ट्राइकरहरू अनिल गुरुङ, भरत खवास, विमल घरती मगर, नवयुग श्रेष्ठ, सुमन लामा र रञ्जन विष्ट रहेका छन्। यस्तै मिडफिल्डमा विक्रम लामा, विशाल राई, सुजल श्रेष्ठ, हेमन गुरुङ, अञ्जन विष्ट र राजेन्द्र रावल छन्। टोलीमा डिफेन्डरहरू विराज महर्जन, रविन श्रेष्ठ, अनन्त तामाङ, दीपक गुरुङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ र रञ्जित धिमाल पनि अटाएका छन् भने गोलरक्षकमा किरण कुमार लिम्बू, विकेश कुथु र विशाल श्रेष्ठ रहनेछन्। यस्तै प्रमुख प्रशिक्षक ग्यातुकी कोजिको र प्रशिक्षक राजु काजी साक्य तथा गोलरक्षक प्रशिक्षकका रूपमा उज्जवल मानन्दर रहनेछन्। प्रतियोगिताका लागि नेपाली टोली आगामी आइतबार मलेसिया प्रस्थान गर्नेछ। प्रतियोगिताको समूह एमा रहेको नेपालले समूह चरणको पहिलो खेलमा कार्तिक 20 गते पूर्वी टिमोरसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दोस्रो खेल कार्तिक 23 गते ब्रुनाईसँग खेल्नेछ। युवा तथा खेलकुद मन्त्री दलजित सिपाहीले आफू नेपाली खेलकुद विकासको गुरुयोजनाको खोजीमा रहेको बताउनु भएको छ। नेपाल भ्रमणमा रहनुभएका विश्व तेक्वान्डो महासङ्घका अध्यक्ष चुङवन चोईको सम्मान कार्यक्रममा उहाँले सबैको सहयोग र साथमा नेपाली खेलकुद अघि बढ्ने बताउनुभयो। खेलकुद मन्त्री सिपाहीले नेपाली खेलकुदमा नीतिगत परिवर्तन, व्यवहारिक कार्ययोजना र समग्र गुरुयोजनाको खाँचो रहेको पनि बताउनुभयो। उहाँले विश्व तेक्वान्डो महासङ्घ डब्लुटिएफको सहयोगले नेपाली तेक्वान्डो खेलको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल तेक्वान्डो सङ्घले आयोजना गरेको कार्यक्रममा डब्लुटिएफका अध्यक्ष चोईले नेपाली तेक्वान्डोले एसियाली खेलकुदमा पदक ल्याउने आशा व्यक्त गर्नुभयो। उहाँले नेपालको तेक्वान्डो विकासमा आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तेक्वान्डो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणाले अध्यक्ष चोईले ओलम्पिक, पारा ओलम्पिक लगायतका ठुला खेलकुद प्रतियोगितामा तेक्वान्डो खेललाई स्थापित गराउन योगदान पुर्याएको र त्यसले नेपाली तेक्वान्डोलाई पनि फाइदा पुगेको चर्चा गर्नुभयो। दक्षिण कोरियाली नागरिक रहनुभएका अध्यक्ष चोई नेपाली तेक्वान्डोलाई सहयोग गर्नका लागि करिब 5 दिन अघि नेपाल आउनु भएको थियो। यसअघि गत वर्ष पनि नेपाल आउनुभएका उहाँले यहाँका तेक्वान्डोसँग सम्बन्धित भूकम्प पीडितलाई आर्थिक सहयोग गरेको तेक्वान्डो सङ्घले जनाएको छ। तेस्रो सेन्चुरी बैङ्क कर्पोरेट सुपर सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि आयोजक सेन्चुरी बैङ्कले जितेको छ। आइतबार सम्पन्न फाइनल खेलमा नेपाल एसबिआई बैङ्कलाई 6 विकेटले पराजित गर्दै सेन्चुरीले उपाधि जितेको हो। टियू स्थित क्रिकेट मैदानमा भएको फाइनल खेलमा आयोजक सेन्चुरी बैङ्कलाई 6 विकेटले हराउँदै तेस्रो संस्करणको उपाधि जितेको हो। टस जितेर ब्याटिङ रोजेको एसबिआईले 5 ओभरमा 2 विकेट गुमाएर 55 रन जोडेको थियो। उसका लागि ओपनर मोनी श्रेष्ठले सर्वाधिक 36 रन जोडेका थिए। एसबिआईले दिएको 56 रनको लक्ष्य सेन्चुरीले 1 विकेट गुमाएर 3.5 ओभरमै पुरा गर्यो। सेन्चुरीको जितमा म्यान अफ द फाइनल समेत रहेका देवेश डङ्गोलले 10 बलमा 34 रनको विस्फोटक योगदान दिएका थिए। प्रतियोगिताको म्यान अफ द सिरिज सेन्चुरी बैङ्कका सुरज तिमल सिन्हा घोषित भएका थिए। उनले 32 इन्चको एलइडी टिभी सहित 10,000 पुरस्कार हात पारेका थिए। उनी उत्कृष्ट फिल्डर समेत चुनिए। त्यस्तै उत्कृष्ट ब्याट्सम्यान आइसिएफसीका अरविन्द राणा चुनिए। उनी प्रतियोगितामा सबैभन्दा धेरै 18 छक्का सहित 206 रन बनाएका थिए। उत्कृष्ट बलरमा सिभिल बैङ्कका राज श्रेष्ठ, उत्कृष्ट विकेट किपर एसबिआई बैङ्कका साकार श्रेष्ठ चुनिएका थिए। ब्राजिलका पूर्व फुटबल खेलाडी कार्लोस अल्बर्टोको निधन भएको छ। सन् 1970 ब्राजिललाई विश्वकपको उपाधि दिलाउने टिमका कप्तान अल्बर्टोको 72 वर्षको उमेरमा हृदयघातका कारण रियो दी जेनेरियोमा निधन भएको हो। महान खेलाडी पेले रहेको टिमका कप्तान कार्लोस पनि ब्राजिलका महान फुटबल खेलाडी हुन्। उनले सन् 1970 विश्वकप फाइनलमा
इटलीलाई 4-1 ले हराउने क्रममा विश्वकप इतिहासकै उत्कृष्ट गोल गरेका थिए। उनले 86 मिनटमा गरेको लो फिनिसको गोल विश्वकप इतिहासको उत्कृष्ट गोल मानिन्छ। अल्बर्टो सन् 1964 देखि 1977 सम्म ब्राजिलको टिममा रहँदा 53 खेल खेले र 8 गोल गरे। अल्बर्टो सन् 1998 मा घोषणा गरिएको विश्व शताब्दीको विश्व टिममा परेका थिए। यस्तै उनी फिफाले सन् 2004 मा सार्वजन गरेको उत्कृष्ट जीवित 100 खेलाडीको सूचीमा पनि परेका थिए। खेल जीवन पछि उनले 13 क्लब तथा ओमान र अजरबैजानको राष्ट्रिय टिमको प्रशिक्षणको रूपमा प्रशिक्षकको रूपमा पनि काम गरेका थिए। उनी फुटबल इतिहासका उत्कृष्ट राइट ब्याक खेलाडी मानिन्छन्। एथलेटिको मेड्रिडका फ्रान्सेली फरवार्ड र एन्टानी ग्रिजम्यान स्पेनिस लालिगाको उत्कृष्ट खेलाडी बनेका छन्। 25 वर्षीय ग्रिजम्यान फुटबलका स्टार लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोलाई उछिन्दै स्पेनिस लालिगाको उत्कृष्ट खेलाडी बनेका छन्। गत सिजनको 38 खेलमा 22 गोल र 5 एसिस्ट गरेर उनको सहयोगमा एथलेटिको मेड्रिड लालिगामा तेस्रो भएको थियो। भ्यालेन्सियामा भएको लालिगाको अवार्डमा एथलेटिका मेड्रिडकै वर्चस्व रहेको थियो। उत्कृष्ट डिफेन्डर डिएगो गोडिन, उत्कृष्ट गोलकिपर जान ओब्लेक र उत्कृष्ट प्रशिक्षक एथलेटिकोकै डिएगो साइमन बने। बार्सिलोनाका लियोनल मेस्सी उत्कृष्ट फरवार्ड बने भने लुइस सुआरेज उत्कृष्ट वर्ल्ड प्लेयर बनेका थिए। रियल मेड्रिडका लुका मोड्रिक उत्कृष्ट मिडफिल्डर बने। रोनाल्डो भने यो पटक खाली हात रहेका छन्। उनी गत वर्ष उत्कृष्ट फरवार्डर घोषित भएका थिए। 2008 र 2009 को सिजनबाट सुरु भएको यो अवार्ड लगातार 5 पटक लियोनल मेस्सीले जितेका थिए। मेस्सी र रोनाल्डो पछि यो अवार्ड पाउने उनी पहिलो खेलाडी बनेका छन्। 7 राष्ट्रिय खेलकुद स्थगित भएको छ, यो पहिलो पटक भने होइन। 7 बारम्बार यो नियति भोग्दै आएको छ र यस पटक पनि त्यस्तै नियति दोहोरिएको छ। देशभरका खेलाडीलाई आफ्नो भूमिमा स्वागत गर्न पूर्वाञ्चलवासी आतुर थिए, तर यो अवसर उनीहरूका लागि अहिलेलाई टरेको छ। खेलकुदमा नेतृत्वकर्ताहरूलाई लाज लाग्नुपर्ने हो, तर उल्टै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले सरकारी निकायका ढिला सुस्तीका कारण प्रतियोगिता पूर्ण स्थगित गर्नु परेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट। पूर्वाञ्चलमा हुने भनिएको 7 राष्ट्रिय प्रतियोगिताका लागि पूर्वाधार निर्माणसँगै सबै तयारी तीव्र पारिएको भए पनि सरकारले आर्थिक निर्देशिका पारित नगरेको कारण स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार बेष्टले सरकारको ढिला सुस्तीका कारण अन्तिम समयमा खेलकुद प्रतियोगिता स्थगित गर्नु परेको गुनासो गर्नुभयो। बिहिबार सुनसरीको इटारी स्थित निजी निवासमा टिभी जर्नलिस्ट सन्तोष काफ्रेसँग कुरा गर्दै सदस्य सचिव बेष्टले सरकारले विनियोजन गरेको बजेट कसरी खर्च गर्ने भन्ने निर्देशिका नै नभएकाले खेलकुद प्रतियोगिता स्थगित गर्नु परेको बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदले 1 महिना अघि नै निर्देशिका पेश गरेको भए पनि अहिलेसम्म सरकारले निर्देशिका पास नगरेको सदस्य सचिव बेष्टले बताउनुभयो। उहाँले नियतवश निर्देशिका पास नभएको नभएर सरकारी प्रक्रियाका कारण नै पास नभएको दावी गर्नुभयो। अब यो कहीँ कतैबाट असमझदारी भएर अथवा असहयोग भएर अथवा नियतवश होइन, हाम्रो सरकारी प्रक्रिया नै अलिक लामो हुन्छ। त्यो सरकारी प्रक्रिया पुरा गर्दा गर्दै दसैँको छुट्टी परेको कारणले गर्दाखेरि हाम्रो आर्थिक निर्देशिका अथवा नर्म्स ल्याइदियो भने क्याबिनेटबाट पास भएको छैन, त्यो पास गर्ने प्रक्रियामा छ। त्यो प्रक्रिया पुरा नभइसकेको अवस्थामा अहिले हामीले यो छैठको पर्सिपल्ट अथवा 23 गतेदेखि जुन क्षेत्रीय स्तरको छैठ प्रतियोगिता सुरु गर्नुपर्ने हो, त्यो सुरु गर्नको निम्ति यसले अवरोध पुऱ्यायो। त्यसो भइसकेपछि हामीले क्षेत्रीय छैठ प्रतियोगिता स्थगित गर्नु पऱ्यो, भन्नाको मतलब अर्को मितिमा गर्नुपर्ने हो। 7 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नका लागि आवश्यक पर्ने तयारी भने लगभग पूरा भएको उहाँले बताउनुभयो। परिषदले आवश्यक तयारी गरेको थियो, यद्यपि पूर्ण पूर्वाञ्चलमै 7 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न हुने बताउँदै उहाँले तिहारपछि 7 राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तोकिने जानकारी पनि दिनुभयो। प्रतियोगिता सम्पन्न गर्न सबै सकारात्मक देखिएकाले पनि मङ्सिरमै प्रतियोगिता हुनेमा आफूहरू आशावादी रहेको उहाँको भनाइ छ। उहाँले 25 गते बस्ने परिषदको बोर्ड बैठकले अर्को मिति तय गर्ने बताउनुभयो। अब 22 गते या 25 गते हाम्रो चाहिँ के भने क्याबिनेटको या यो हाम्रो बोर्डको मिटिङ गर्छ, त्यो बोर्डको मिटिङ बसिसकेपछि त्यो बेलासम्ममा
अब क्याबिनले पनि पास गरिसक्छ ए यो त्यस्तो ठुलो असर पारे किनभने हामीले लामो समय होइन हामीले धेरैभन्दा धेरै 20 दिन मङ्सिरको 8 भन्ने ठाउँमा मङ्सिरको अन्तिममा सुरु गर्ने भन्ने सोचाइ बनाएको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्नका लागि आवश्यक पर्ने भौतिक संरचनाको निर्माण सम्पन्न भएको सदस्य सचिव विष्टको जिकिर छ। उहाँले जसरी भए पनि मङ्सिरभित्रै प्रतियोगिता हुने दावी गर्दै यसैको तयारीका लागि आफू पूर्वाञ्चल आएको पनि बताउनुभयो। यो साल पनि गर्न सकिने अवस्था आयो भने बाँच्ने गम्भीर कुरा हो, खेलाडीमाथिको ठुलो अन्याय हुन्छ। मैले पटक पटक भनेको छु होइन, र मैले र ममता हेर्ने मन्त्रीज्यू म मन्त्रालय हाम्रा सम्पूर्ण निकायहरू चाहिँ कुनै पनि हातमा मङ्सिरमा सम्पन्न गर्नुपर्छ भन्ने स्थितिमै छौँ, त्यसमा दृढ छौँ र त्यसै अनुसारको अहिले पूर्वाधारको तयारीमा म पूर्वाञ्चल आएको छु। आफै चाहिँ खटेर आफै चाहिँ निगरानी गरेर होइन यो अब मङ्सिरको 15 गते भित्रमा सातौँ राष्ट्रिय खेलकुद हुने पूर्वाधार सबै सम्पूर्ण गर्नुपर्छ भन्ने अभियानमा जुटेका छौँ। सदस्य सचिव विष्टले खेलकुदको विकासमा सदैव लागि परेको र प्रतियोगिता सम्पन्न गर्न पूर्वका अधिकांश स्थानमा भौतिक संरचना निर्माण जुटेका भए पनि सरकार नेपालका नेताहरू खेलकुद प्रति अनुदार हुँदा समस्या हुने गरेको आरोप लगाउनुभयो। उहाँले सरकार र नेपाली राजनीतिक दल नेपाली खेलकुदको विकासको लागि बजेट विनियोजनमा सधैँ कन्चुसाई गर्ने गरेको कारण नेपाली खेल क्षेत्रको विकास हुन नसकेको उहाँको गुनासो छ। खेलकुदको नेपालका निम्ति जुन महत्त्व छ अथवा खेलकुदले नेपालको गौरव जति बढाइराखेको छ अथवा खेलकुदमा युवाहरूको जुन संलग्नता छ अथवा खेलकुदको जुन सम्भावना छ त्यसलाई हेरेर चाहिँ बजेट भाषामा यो न्यून हो होइन, अझै धेरै चाहिँ के गम्भीर हुनुपर्छ र खेलकुदलाई प्राथमिकता राख्नुपर्छ। यसमा चाहिँ अलिकति अझै पनि खेलकुदको बुझाइमा खेलकुदलाई बुझ्ने क्रममा राजनीतिक दलहरू होइन र चाहिँ के भने हाम्रो नेतृत्व वर्गमा अझै पनि केही समस्या देखिएका छन्। यसअघि पनि पटक पटक प्रतियोगिता स्थगित हुँदै आएको थियो। पछिल्लो पटक यही मङ्सिर 11 देखि 18 गतेसम्म पूर्वाञ्चलमा प्रतियोगिता सञ्चालन हुने मिति तय गरेएको थियो। यसअघि पनि बजेट अभाव, मधेस आन्दोलन लगायतका कारण देखाउँदै प्रतियोगिता स्थगित भएको थियो। यद्यपि तयारीको प्रसङ्गमा हेर्ने हो भने पनि पूर्वाञ्चलमा मुख्यत विराटनगर र धरानका रङ्गशालाको आवश्यक तयारी पनि भएको पाइँदैन भने सरकारमाथि दबाब डाल्न नसक्नु पनि खेल नेतृत्वको कमजोरी देखिएको प्रष्ट देखिन्छ। स्पोर्ट्स न्यूजहरू हामीसँग अझै बाँकी नै छन् तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौ। लगनशीलताको भावी बन सफलता तिम्रो दास बन्नेछ, यही उक्तिको अनुसरण गरेर ब्याडमिन्टन जगतमा पसिना बगाइरहेका तामाङ दिदीभाइ अहिले सर्वत्र सम्मानित भएका छन्। हुन त भोजपुरको यी तामाङ परिवारको योगदान नेपाली ब्याडमिन्टन जगतमा अथक छ। त्यसमाथि पनि हालै प्राप्त सफलताले दिदी नलसल देवी तामाङ र भाइ रत्नजीत तामाङलाई शिखरमा चढाएको छ। एक रिपोर्ट। ब्याडमिन्टनका तारा हुन् नलसल देवी तामाङ र रत्नजीत तामाङ, सम्बन्धमा यी दिदीभाइ हुन्। घरको मान्छे मिले विश्व जितिन्छ भन्ने प्रमाणित गरिदिएका छन् यी दिदीभाइको जोडीले। यी दुई दिदीभाइको जोडीले नेपालका लागि इतिहास रच्न समेत पछि परेनन्। नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक दिलाउन यो जोडी सफल भएको छ। यही जोडीका लागि पाकिस्तानको प्रतियोगिता अविस्मरणीय बन्यो जब पराई देशमा स्वर्ण पदक आफ्नो पोल्टामा पार्न सफल भए। सन् 1993 जन्मिएका रत्नजीत तामाङ र 1988 जन्मिएकी नलसल देवी तामाङ नेपाली खेल क्षेत्रमा अहिलेको उदाहरण हुन्। खेलाडीको उर्वर भूमि मानिने भोजपुर जिल्लामा जन्मिएका यी दिदीभाइ अहिले सबैको प्रिय बन्न थालेका छन्। भोजपुरमा जन्मिएर भोजपुरको मात्र नभई राष्ट्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको नाम चिनाउने खेलाडी बनेका छन्। यतिखेर पाकिस्तानको इस्लामाबादमा भएको युनेक्स सनराइज पाकिस्तान इन्टरनेसनल ब्याडमिन्टन प्रतियोगितामा यी जोडीले ब्याडमिन्टन खेलमा नेपालका लागि पहिलो स्वर्ण पदक दिलाए। प्रतियोगिताको स्वर्ण पदक विजेता रत्नजीत तामाङ र
र दिदी नलचल देवीको टोली स्वदेश फिर्ता हुँदा टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूको भव्य स्वागत पनि गरियो। गत शुक्रबार सम्पन्न प्रतियोगिताको मिक्स डबल्स फाइनल्समा रत्न र नलचल देवीको जोडीले पाकिस्तानका मोहम्मद इरफान सईद भट्टी र मेहमोना अमिनको जोडीलाई सोझो सेटमा पराजित गरी नेपाली ब्याडमिन्टनको इतिहासमा पहिलो पटक अन्तर्राष्ट्रिय स्वर्ण दिलाएका थिए। भोजपुरबाट ब्याडमिन्टन खेल्न सुरु गरेका यी दिदी भाइको जोडीमा कुनै पनि कमी नरहेको भाइ रत्नको अनुभव छ। ब्याडमिन्टन भन्नुपर्दाखेरि खासै त हुँदैन, वर्षमा चारवटा पाँचवटा मात्रै भएर चले पनि होइन, हजुर ओपन प्रायः त अहिले सबैको टुर्नामेन्टै यो टप 20 भन्दा पछाडिको प्लेयरले खेल्ने त्यस्तै मात्रै प्रायः त्यस्तो गेम चाहिँ फेरि महिनै पछि जस्तो पनि हुन्छ होइन। नेसनल प्लेयर भन्दा बाहिरकोले त्यो गराउँछ अनि त्यही भएर पनि गेम टुर्नामेन्ट भन्यो भने कहाँ जोड्ने भने धेरै गेम हुन्छ वर्षभरि होइन, तर मेन त्यो नेसनल प्लेयरको लागि खेल्ने यताउति भन्यो भने चाहिँ लास्ट नै एकदम कम हुन्छ क्या। अब जस्तै वर्षमा भन्यो भने अलिक पाँचवटा त्यस्तै हुन्छ। यसो त राष्ट्रिय प्रतियोगिता पनि कम हुने हुँदा खेललाई अघि बढाउन नसकेको उनको गुनासो छ। हामीले पहिला पनि राम्रै पर्फर्मेन्स राम्रै दिन्थ्यो नेपालीले होइन, र योचोटि पनि जस मिक्स डाउन अरू बेला पनि कहिले त्यही हो मिक्स डाउन योचोटि जस राम्रो भयो, पहिलातिर जस कहिले के हुने कहिले जस कम्बिनेसनमा अलिकति प्रब्लम भएर अलिकति हाम्रो त्यो चुक्ने होइन। पदक जित्नुभन्दा अगाडि आफ्नो देशमा प्रशस्त खेल्ने माहौल नभएको र व्यावसायिक रूपमा खेल खेल्न निकै गाह्रो हुने गरेको दिदी नलचल सुनाउँछिन्। जे जस्तो भए पनि जितेर आफ्नो देशको नाम राख्न पाउँदा गौरव महसुस भएको उनको कथन छ। ब्याडमिन्टनको क्षेत्र भन्दा एउटा हामीसँग एउटा भनौँ नि आफ्नो ब्याडमिन्टनकै मात्र भनेर पनि एउटा कौड हालधरी छैन भने क्या, स्पेसली जस्तै हाम्रो सँगसँग भनौँ न, अनि जसले गर्दा हाम्रो रेगुलर ट्रेनिङ नै हुँदैन। अब हामी त अहिले के भन्छ विभागीयहरूले त्यस्तोले गर्दाखेरि मात्रै जस्तै एपिएफको एपिएफमा एउटा हल भएको कारण उतै खेल्छन्, आर्मीको आर्मी छन्, जस्ट हामी सबैजना सादा रूपमा चाहिँ एउटा खेल्ने भन्ने एउटा हलै छैन कि स्पेसली रूपमा भनौँ न। अनि अरू कक प्रब्लम भनौँ अब खेल्ने भने चाहिँ हामीले पहिले कक सोच्नुपर्ने हुन्छ, कसरी म्यानेज गर्ने भन्ने, कक हेर्नु भने स्ट्रिङ भनौँ, हरेक कुरा सोचेर आफूले म्यानेज गरेर खेल्नु परिरहेको हुन्छ। पदकको स्वादिलो स्वाद पस्कन असफल रहँदै आएको ब्याडमिन्टनमा नेपालले पाएको यो सफलता वास्तवमा अविस्मरणीय रहनेछ, जसका लागि दिदीभाइको मेहनतप्रति आम नेपाली खुसी छन् यतिखेर। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 2 दशकपछि औपचारिक रूपमा नयाँ नेतृत्व पाएको छ। एन्फाको रिक्त अध्यक्ष र उपाध्यक्ष पदका लागि 1 वर्षका निम्ति भएको मध्यावधि निर्वाचनले नयाँ नेतृत्वलाई एन्फामा पुर्याएको हो। कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठले नयाँ नेतृत्व लिन पुग्दा एन्फामा एजेन्डा स्थापित गर्ने प्रयासमा रहेका कर्णा छिरिङ शेर्पा भने पराजित भएका छन्। श्रेष्ठले 36 मत ल्याएर विजय भन्दा शेर्पा 31 मत ल्याएर पराजय स्वीकार्न बाध्य भएका छन्। यता उपाध्यक्षमा मणि कुवर विजय भन्दा अर्का प्रत्याशीद्वय दीपक खाती र उपेन्द्र मान सिंहले पनि हार स्वीकारेका छन्। सोमबार सम्पन्न एन्फाको 15 साधारण सभापछि भएको निर्वाचन मार्फत श्रेष्ठ अध्यक्षमा निर्वाचित भएका हुन्। हाल एन्फाको कार्यवाहक अध्यक्षको भूमिका निभाउँदै आउनु भएको थियो। गणेश थापालाई फिफाले कार्यवाही गरेपछि रिक्त रहेको अध्यक्ष पद तथा ललित कृष्ण श्रेष्ठको निधनले रिक्त रहेको उपाध्यक्ष पदका निम्ति 1 वर्षका लागि भएको निर्वाचनबाट श्रेष्ठ र कुँवर चुनिएका छन्। कुँवरले 34 मत पाउँदा अर्का प्रत्याशीद्वय दीपक खातीले 24 र उपेन्द्र मान सिंहले 8 मत पाएका थिए। विजयपछि अध्यक्ष श्रेष्ठले यो पटकको निर्वाचन निष्पक्ष भएको बताउँदै आफ्नो नेतृत्वले फुटबलको विकासमा केही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नयाँ नेतृत्व आफै नयाँ हुन्छ नि, अब पुरानो नेतृत्वको कुरा गरेर अहिले केही छैन, नयाँ नयाँ कार्यक्रमहरू लिएर आएर अघि नै मैले भने सम्पूर्ण टिम मिलेर जिल्ला मिलेर क्लब मिलेर फुटबललाई अगाडि बढाउने हो। यसअघि सोमबार बिहान सम्पन्न एन्फाको 15 साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री दलजीत श्रीपाइलीले नेपाली फुटबल जगतमा आमूल परिवर्तन आवश्यक भएको बताउनु भएको थियो। उहाँले एन्फामा केही विधान र नीतिगत परिवर्तन आवश्यक रहेको चर्चा गर्दै यस निर्वाचनले यसको परिपूर्ति गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। निर्वाचनमा 67 जना प्रतिनिधिले मतदान गरेका थिए,
बाईस जिल्ला मध्ये झापा बाहेकका 44 जिल्ला फुटबल संघ 12 ए डिभिजन क्लबबाट 1-1 जना, बी डिभिजनका क्लबबाट 4 जना, सी डिभिजनबाट 3 जना, महिला फुटबल संघ, रेफ्री संघ, प्रशिक्षक संघ र खेलाडी संघबाट 1-1 जना गरी 67 जना प्रतिनिधिले मतदान गरेका थिए। हवस् त 24 न्यूज आजलाई यति नै। सत्ताभरिका महत्वपूर्ण खेलकुद गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।